हेलो नमस्कार, एसी प्रिपरेसन गराउनु भएको भाइ बहिनीहरूलाई मेरो तर्फबाट नमस्कार छ। एकजना भाइले चाहिँ आउट थ्योरम पठाउनु भएको छ सल्भ गर्नको लागि भनेर, र उहाँले पठाउनु भएको समस्यालाई मैले समाधान गर्ने हिसाबले एउटा भिडियो तयार पारेको छु, र यहाँहरू सबैको लागि पनि यो काम लाग्नेछ भन्ने आशा पनि राखेको छु। र यो प्रश्न पठाउनु हुने भाइ राघव उपाध्यायलाई धेरै धेरै धन्यवाद पनि छ, र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले यो एउटा उपयोगी मेटेरियलको रूपमा तपाईँले यो भिडियोलाई चाहिँ पाउनुहुनेछ भन्ने मैले आशा पनि राख्दछु। अन्तिम प्रश्न आउट थ्योरम अर्थात् अनसिन थ्योरमको रूपमा तपाईँलाई सोधिन्छ एसीमा, जुन चाहिँ 5 मार्क्सको रहनेछ, र त्यसको लागि आइडिया ग्रहण गर्नको लागि यो प्रश्नले तपाईँलाई केही न केही हदसम्म सहयोग पक्कै पनि गर्नेछ। र प्रश्न यहाँ बोर्डमा तपाईँले देखिरहनु भएको छ, एउटा त्रिभुज छ, ट्राइङ्गल एबिसी छ, र यो ट्राइङ्गल एबिसीमा गिवन के छ भने यो डी भनेको चाहिँ बिसीको मिड पोइन्ट हो, होइन, पुरै बिसीको, अनि ई भनेको एएफको मिड पोइन्ट हो, र एफ भनेको बिडीको मिड पोइन्ट हो भने, अब हामीले प्रुभ गर्नुपर्ने के छ भने यो पुरै सिङ्गो ट्राइङ्गल एबिसी भन्ने यो सिङ्गो ट्राइङ्गल, अनि यो एसी भन्ने यो छ नि, मैले यो छाया पारेँ अलिकति सजिलो बनाउनलाई, इन्डिकेट गर्नलाई, यो एसिई भन्ने हो। यो पुरै ट्राइङ्गलको 3 टाइम्स भनेको यो एसिईको 8 टाइम्ससँग इक्वल हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्नेछ। त्यसको लागि म तपाईँलाई क्रमशः त्यो प्रुभ गर्ने स्टेप्सहरू बुझाउने प्रयास गर्दछु। मैले यहाँ प्रुभ गरिसकेको छु, मात्र स्टेप्सहरू बुझाउने प्रयास मात्र मैले गर्दछु। सबभन्दा पहिले हामीले के सोच्नु पऱ्यो भने, मैले एबिसी र एसिई बिचको रिलेसन निकाल्नु पर्नेछ। त्यो रिलेसन निकाल्नको लागि म कहाँबाट कहाँ जान सक्छु, अर्थात् यो एबिसीलाई चाहिँ हामीले या एसिईलाई हामीले चाहिँ प्रयोग गर्ने हिसाबले कुनै रिलेसन सुरुमा निकाल्ने प्रयास गरौँ, जसले हामीलाई के आइडिया पक्कै पनि दिनलाई सजिलो गर्छ। जस्तै नम्बर वानमा कुरा गर्दाखेरि, अब डी भनेको मिड पोइन्ट दिएको छ है, कसको, बिसीको, डी इज द मिड पोइन्ट अफ बिसी भयो भने एडी भनेको यो ट्राइङ्गल एबिसीको मिडियन पक्कै पनि हुन्छ, हो कि होइन। अनि यदि एडी भनेको बिसीको मिड पोइन्ट हो भने एडी मिडियन भयो, र मिडियनले ट्राइङ्गल एबिसीलाई बाइसेक गर्छ, अर्थात् एबिडी भन्ने ट्राइङ्गल एडिसी भन्ने ट्राइङ्गल बराबर हुन्छ, अर्थात् यो दुईवटा ट्राइङ्गल एबिडी र एडिसी भनेको पुरै एबिसीको आधा हुन्छ, यसमा कुनै शङ्का छैन। हामीले पढेका छौँ किनभने मिडियन एडी बाई सेक्स ट्राइङ्गल एबिसी, एडी भन्ने मिडियनले पुरै एबिसी भन्ने ट्राइङ्गल आधा आधा गर्छ, त्यसैले यो ट्राइङ्गल बराबर हुन्छ, अर्थात् त्यो चाहिँ पुरै सिङ्गो ट्राइङ्गलको आधा हुन्छ। त्यसै गरी अर्को पनि, यो एफ भनेको बिडीको मिड पोइन्ट हुनाले, एफ भने कसको मिड पोइन्ट, बिडीको मिड पोइन्ट हुनाले, अब बिडी ए भन्ने अर्थात् एबिडी भन्ने ट्राइङ्गललाई एएफ भन्ने मिडियनले पनि बाइसेक गर्ने हो, अर्थात् एबिएफ भन्ने ट्राइङ्गल र एएफडी भन्ने ट्राइङ्गल बराबर हुन्छ, अर्थात् एबिडी भन्ने सिङ्गल ट्राइङ्गल बराबर हुन्छ। त्यही कुरा यहाँ लेखेको। र अब अर्को कुरा, एएफसी भन्ने ट्राइङ्गल पनि मैले लिएँ है, मैले किन लिएँ म एकछिन पनि पछि बताउँछु किन लिएँ भन्ने कुरा। एएफसी भन्ने जुन ट्राइङ्गल छ, हो यो एएफसी भन्ने ट्राइङ्गल भनेको कसरी बनेको छ, एएफडी र एडिसी मिलेर बनाएको छ, बनाएको छ कि छैन, हेर्नुहोस् न चित्रमा, एएफडी भन्ने ट्राइङ्गल एएफडी र एडिसी भन्ने ट्राइङ्गल मिलेर बनेको छ, त्यो चाहिँ होल पार्ट एक्सिम, टुक्रा टुक्रा जोडेर सिङ्गो पक्कै पनि हुन्छ होइन, त्यहाँ भए जतिको टुक्राहरू जोड्यो भने यो सिङ्गो ट्राइङ्गललाई 2 टुक्रामा बाँडेको छ, अनि यो 2 टुक्रा जोड्यो भने त सिङ्गो हुन्छ, होल पार्ट एक्जिम हो त्यो। अब 3 नम्बरमा त्यही लेखेको छ हामीले, अब एएफसी जस्ताको त्यसरी एएफडी भनेको माथि हेर्नुहोस् त के हो, 1/2 ट्राइङ्गल एबिडी हो, त्यसैले एएफडीको ठाउँमा 1/2 ट्राइङ्गल एबिडी लेखेको, अनि एडिसी भनेको माथि हेर्नुहोस् त के हो, 1/2 ट्राइङ्गल एबिसी, त्यो सारेको माथिबाट स्टेटमेन्ट 1, 2 र 3 को प्रयोग गरेर, फेरि जस्ताको जस्तै ट्राइङ्गल एएफसी जस्ताको जस्तै इज इक्वल टु, अनि यो 1/2 जस्ताको जस्तै एकछिनलाई, एबिडी भनेको के हो त, 1/2 ट्राइङ्गल एबिसी हो, 1/2 × 1/2 ट्राइङ्गल एबिसी भयो, यो 1/2 त यसैको भ्याल्यु, एबिडी भनेको मात्र 1/2 ट्राइङ्गल एबिसी हुनाले 1/2 × 1/2 ट्राइङ्गल एबिसी भनेको 1/4 ट्राइङ्गल एबिसी भयो,
र पछाडि जस्ताको त्यस्तै सारेको अब यहाँबाट के भयो भने एबीसी दुईटैमा कमन छ दुईटैमा कमन छ भने भित्रकैमा के 1/4 + 1/2 मा के रहे 1/4 + 1/2 हामीले सोल्भ गर्यो भने 3/4 आउँछ अर्थात ट्रायंगल एएफसी भनेको 3/4 ट्रायंगल एबीसी भयो हैन अब ट्रायंगल एएफसी आयो हो मैले एएफसी किन लिएको भने मैले पुग्नु पर्ने एसीई मा सके ई भनेको चाहिँ एएफ को मिड पॉइंट हो भन्ने सीई भनेको चाहिँ मीडियन हुन्छ कसको त एसीएफ भनेको हो त्यसैले एसीई भन्ने ट्रायंगल एसीएफ को आधा हुन्छ नि त हो त्यो भएर मैले एसीएफ लिन खोजेको मैले सुरुमै मनमनै सोचिसकेको थिएँ एसीई हामीलाई चाहिँ चाहिने छ यहाँ यो एसीई भनेको एसीएफ को आधा हुन्छ त्यसैले म एसीएफ निकाल्ने तयारीमा थिएँ त्यहाँ सुरुवात चाहिँ अनि त्यसैले एसीई भनेको एसीएफ को के हुन्छ आधा हुन्छ एएफसी को किन त किनकि सीई भन्ने मीडियनले एसीएफ भन्ने ट्रायंगललाई बाइसेक्ट गर्छ त्यही भएर अनि एसी जस्ताको जस्तै इज इक्वल टु 1/2 जस्ताको जस्तै एएफसी भने के हो त 3/4 ट्रायंगल एबीसी हैन यो स्टेटमेन्ट र यो स्टेटमेन्ट प्रयोग गरे अनि 2 4 = 8 हुन्छ यो 8 यता आयो भने 8 ट्रायंगल एसीई इज इक्वल टु 1 3 = 3 3 ट्रायंगल एबीसी यहाँबाट पक्कै पनि प्रुफ भयो थ्यांक यू सो मच